साथीहरु नमस्ते, तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज फेरि म नयाँ भिडियोको साथ आइसकेको छु। आज चाहिँ मैले फ्राइड राइसको रेसिपी लिएर आएको छु। नेपालीमा भन्नुपर्दा चाहिँ भुटेको भातको रेसिपी लिएर आएको छु। यो चाहिँ बनाउन पनि एकदम सजिलो हुन्छ साथीहरु र उब्रेको भातहरुको सदुपयोग पनि हुन्छ यसरी बनायौं भने चाहिँ। आउनुस् यसलाई कसरी मिठो तरिकाले पकाउने भनेर म देखाउन गइरहेको छु। यहाँ चाहिँ मैले 500 ग्राम चामलको भातलाई लिएको छु। यहाँ चाहिँ मैले गाजरलाई मसिनोसँग काटेर लिएको छु। प्याजलाई पनि त्यसै गरी मसिनोसँग काटेर लिएको छु। 1 चम्चा बेसार, सुकेको खुर्सानी 5 वटा जति लिएको छु। सिमीलाई पनि मैले मसिनोसँग काटेर लिएको छु। त्यसै गरी बन्दालाई पनि मसिनोसँग काटेर लिएको छु। हरियो खुर्सानी, 1 चम्चा जिरा धनिया पाउडर, 1 चम्चा दुलो खुर्सानी, लसुनलाई पनि मसिनोसँग काटेर लिएको छु। बिरे नुन 1 चम्चा, अनि यहाँ चाहिँ मैले अलिकति चाट मसलालाई पनि लिएको छु। सनफ्लावर तेल मैले यहाँ कराई बसालिदिसकेको छु। यसमा चाहिँ म तेल हाल्दिदैछु। हजुरहरूलाई कतिको चिल्लो मनपर्छ त्यही अनुसारको हाल्न सक्नुहुन्छ। मैले यहाँ जिरालाई फुराइदिइ पनि सके, खुर्सानीलाई पनि हाल्दिए। सँगसँगै म लसुनलाई पनि हाल्दिदैछु। अब म प्याजलाई पनि हाल्दिन्छु। सँगसँगै खुर्सानी। यसलाई म मजाले मिक्स गरिदिन्छु। साथीहरु मिक्स हुँदै गर्छ। तपाईहरुले मेरो च्यानललाई लाइक गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस् र बेल आइकनलाई पनि दबाइदिनु होला। अब यतिको भएपछि म बेसारलाई पनि हाल्दिदैछु। अब यसलाई पनि म मजाले मिक्स गरिदिन्छु। अब यसमा चाहिँ म गाजरलाई एड गरिदिन्छु। गाजरलाई चाहिँ अलिक मजाले पकाउनु पर्ने भएकोले मैले अलिकति अगाडि हालेको छु। यसलाई पनि म मजाले चलाइदिन्छु। अब यसमा चाहिँ म आफ्नो स्वाद अनुसारको धुलो खुर्सानी हाल्दिदैछु। हजुरहरूलाई चाहिँ मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ। अब यतिको भएपछि म यसमा जिरा धनिया पाउडरलाई पनि हाल्दिदैछु। सँगसँगै म कालो नुनलाई, बिरे नुन, यसले चाहिँ स्वादलाई एकदम मिठो बनाउँछ। अब यसलाई पनि म मजाले मिक्स गरिदिन्छु। मिक्स भइसकेको छ। यसमा म अब सिमीलाई हाल्दिदैछु। सँगसँगै म बन्दालाई पनि हाल्दिदैछु। यसलाई पनि म मजाले मिक्स गर्छु। यसरी भेजिटेबलहरू हालेर पकाउनु भयो भने चाहिँ एकदम हेल्दी हुन्छ। बच्चाहरूले सब्जीहरू खान मान्दैनन्, तर यसरी पकाउनु भयो भने चाहिँ बच्चाहरूले पनि मजाले रुचाएर खान्छन् र हामीले उब्रेको खानाहरूलाई पनि फ्याँक्नु पर्दैन। अब यतिको भएपछि म 1 चम्चा चाट मसलालाई हाल्दिदैछु। चाट मसलाले पनि स्वादलाई एकदम मिठो बनाउँछ। यसलाई पनि म मजाले मिक्स गर्छु। अब यसमा चाहिँ म राइसलाई हाल्दिदैछु। अब यसलाई पनि म मजाले चलाइदिन्छु। मैले चाहिँ यहाँ बिरे नुनलाई मात्रै एड गरेको छु साथीहरु। हजुरहरूले चाहिँ अर्को नुनलाई पनि हाल्न सक्नुहुन्छ। मलाई चाहिँ बिरे नुनै मनपर्ने भएकोले बिरे नुन नै हालेको छु। यसलाई चाहिँ म 2-3 मिनेटसम्म म मजाले चलाइदिन्छु ताकि यो मजाले फ्राई होस्, यसको टेस्ट एकदम मिठो आओस् भनेर। जति मजाले फ्राई भयो त्यति मिठो टेस्ट आउँछ। नामै त फ्राई राइस हैन त, त्यही भएर मजाले पकाइदिनु होला। मैले चाहिँ यहाँ मजाले फ्राई गरिसकेको छु। अब यो चाहिँ रेडी भइसकेको छ। अब यसलाई चाहिँ म सर्भ गर्छु।
हजुरहरूलाई मनपर्छ भने चाहिँ अलिअलि यसमा कागती छर्किनु पनि सक्नुहुन्छ ताकि यो चटपटा होस्। मन पर्दैन भने हजुरहरूले स्किप गर्न सक्नुहुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोस्, कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस्। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. Don't forget to subscribe. Keep supporting.